नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म पिएन ओझा। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्यूज अपडेटबाट। आज दसैँको आठौँ दिन महाअष्टमी पर्व पशुबली दिएर कालरात्रि मनाइयो। संहिता खारिज नभए मुलुक द्वन्द्वमा जान सक्ने खतरा रहेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष केसीको भनाइ। काठमाडौँ उपत्यकाबाट दसैँ मनाउन 22 लाखभन्दा बढी यात्रु बाहिरिए र शिक्षाविद भोलाप्रसाद दाहालको 51 वर्षको उमेरमा निधन। अब समाचार विस्तारमा। आज दसैँको आठौँ दिन महाअष्टमी पर्व पशुबली दिएर कालरात्रि मनाइएको छ। आज नवरात्रको आठौँ दिन हो। आजको दिनलाई महाअष्टमी भन्ने गरिन्छ। हिन्दूहरूकी देवी शक्ति रूपा नवदुर्गाका 9 वटा स्वरूपमध्ये आज महागौरी देवीको पूजा आराधना गरिन्छ। महागौरीको पूजा गर्दा विभिन्न शक्तिपीठहरूमा बलि दिने प्रचलन छ। महागौरी माता दुर्गाको 8 शक्तिको नाम हो। महागौरीको पूजा गर्नाले सबै पापबाट मुक्त मिल्ने विश्वास हिन्दू सम्प्रदायमा छ। महागौरीले देवी पार्वतीका रूपमा भगवान शिवलाई पति पाउन कठोर तपस्या गरेकी थिइन्। महाअष्टमीको दिन महिलाले आफ्नो पति व्रतका लागि महागौरीलाई वस्त्र चढाउँछन्। देवी महागौरीको पूजाविधि विभिन्न समुदाय अनुसार फरक फरक हुने गर्छ। अष्टमीको दिन महागौरीलाई बलि दिइन्छ। महागौरीलाई बलि दिएपछि मात्रै घर घरमा दसैँको रौनक सुरु हुन्छ। आजको दिन मांसाहारी हिन्दू धर्मावलम्बीहरूले आआफ्नो गच्छेअनुसार घर घरमा खसी, राँगा, सुगुर, कुखुरा, हाँस, भेडा, च्याङ्रा इत्यादि काटेर मासु खाने गर्दछन् भने शाकाहारीहरूले दही, केरा, चिउरा, घिउ इत्यादि परिकार खाएर चाडपर्व मनाउने गर्छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संहिता खारिज नभए मुलुक द्वन्द्वमा जान सक्ने खतरा रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा केसले नेपाल जस्तो सानो देशमा अर्थतन्त्र पनि कमजोर भएकाले संघीयता धान्न नसक्ने भन्दै खारिजी हुनुपर्ने बताउनुभयो। केसले नेपाल जोगाउनकै लागि भए पनि संघीयता खारिज गर्नै पर्ने बताउनुभयो। केन्द्र सरकार र प्रदेश सरकार बीचको सम्बन्ध राम्रो हुन नसकेको भन्दै उहाँले प्रदेश नम्बर 2 केन्द्रको नीति बाहिर गएर विधेयकहरू बनाउँदा समग्र देश नै धरापमा पर्ने दावी गर्नुभयो। 3 तहको सरकार निर्माण भएपछि जनतामा करको भार थपिएकाले पनि जनता आजित भएको केसीको तर्क थियो। सरकारले प्रभावकारी काम गर्न नसकेको आरोप लगाउँदै केसीले महँगी र कालो बजारी रोक्न नसकेको सरकारले रेल र पानी जहाजको सपना बाँडेर अलमल्याएको पनि आरोप लगाउनुभयो। केन्द्र चलाउन, प्रदेश चलाउन, स्थानीय निकाय चलाउन जनतालाई कर नलागेकन सुखै छ। समस्या त यहाँनिर छ। 28,200 त तपाईँ स्थानीय निकायमा जनप्रतिनिधिहरू छन्। प्रदेशको सङ्ख्या 350 चाहिँ सांसदहरू छन्। 601 हामीलाई थोर धेरै भयो भन्यौँ हामी। अनि 850 अनि प्रदेशको चाहिँ संरचना, अब केन्द्रको संरचना, अनि स्थानीय निकायको संरचना, अब यो चलाउन चाहिँ नेपालले सक्छ। यो धान छ संघीयता प्रतिको पूर्वाग्रहका कारणले भनेको कुरा हो। यो राष्ट्रिय जनमोर्चाले एउटो नेपाल चलाउन हामीलाई हम्मे भएर विदेशी दात्री समुदायबाट हामीले चाहिँ ऋण छापट लिएर एउटो नेपाल चलाएको त हामी त अहिले त हामीसँग 7 नेपाल भयो। हामी त धनी भयौँ। 7 नेपाल चलाउनुपर्छ। 7 नेपालको जम्मा चाहिँ पूर्वाधार बनाउनुपर्छ। 7 नेपालको त्यहाँ प्रशासनिक चाहिँ इकाइ चलाउनुपर्छ। त्यस हुनाले यो चल्नेवाला छैन। केसीले यातायात क्षेत्रको सिन्डिकेट 33 किलो सुन निर्मला पन्त हत्या प्रकरणका विषयमा सरकार चुकेको धारणा राख्नुभयो। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका नेता महेश बस्नेतले दसैँ लगत्तै मन्त्रीमण्डल हेरफेर हुने र सचिवालय पनि पुनर्गठन हुने दावी गर्नुभएको छ। उहाँले दसैँ लगत्तै सरकारले केही लोकप्रिय कामहरू ल्याउने भन्दै मन्त्रीमण्डल हेरफेर हुने बताउनुभयो। उहाँले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारसँग जनता अहिले खुसी रहेको उल्लेख गर्नुभयो। वर्तमान प्रधानमन्त्री ओलीले 2 प्रदेशको जनताका भावना बुझेर संविधान संशोधन गर्ने कुरा गरेको पनि उहाँले बताउनुभयो। बस्नेतले अतिवादीहरूले अहिले वर्तमान सरकारको मूल्याङ्कन गरिरहेको पनि स्पष्ट पार्नुभयो। फरक प्रसङ्गमा उहाँले आफ्नो पार्टीको साङ्गठनिक अवस्था अहिले कमजोर भइरहेको स्वीकार गर्नुभयो। पछि छ कङ्ग्रेस प्रमुखको पछि छ। 2 फरक परिस्थिति छ र तल स्थानीय तहमा चाहिँ कोही पनि प्रतिपक्ष हुँदैन।
काठमाडौँ महानगरपालिकाले काम गर्न नसकेको जिम्मेवारी नेकपाले जति लिनुपर्छ काखले पनि त्यसको केही कम बेसीमा लिनुपर्छ, किनभने मेयर नेकपाको प्रतिनिधित्व गर्नुभएको छ, उपमेयर त कङ्ग्रेसको प्रतिनिधित्व गरेर त्यहाँ धेरै वडा अध्यक्षहरू लगायतका सदस्यहरू दिनुभएको छ, त्यहाँ नेकपा सत्तापक्ष उपमेयर प्रतिपक्ष होइन, त्यो सबै त्यहाँ चाहिँ सत्तापक्ष हो। त्यसो हुनाले स्थानीय तहमा हुने कामको जस या अपजस त्यो चाहिँ नि त्यहाँ प्रतिनिधित्व गर्ने सबै दलहरू हुनुपर्छ। अब जहाँसम्म सङ्घ प्रदेशमा हुने कामको चाहिँ जस या अब जसको जिम्मेवारी चाहिँ सत्तापक्षले नै बढी लिन्छ, प्रमुख प्रतिपक्षले त्यसलाई सचेत गराउने मात्रै हो। त्यस्तै काङ्ग्रेसका नेता भीमसेन दास प्रधानले चुनावको बेला तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रले सरकार बनाउनको लागि तालमेल नगरेको तर बहुमत आएपछि सरकार गठन गरेको आरोप लगाउनुभयो। उहाँले सङ्घीयता जातका लागि नभएर विकासको लागि भएको बताउनुभयो। उसले आफ्नो लिडरसिपमा चाहिँ आफ्नो चाहिँ प्रदेशले बनाउने हिसाबमा उसले लाग्छ, यो निचुरो लाग्छ, त्यस कारण त्यसको लागि संहिता आएको। मलाई विश्वास संहिताले देश चाहिँ धेरै सानो सानो मुलुक, उहाँले भन्नु स्विजरल्यान्ड पनि सानो मुलुक हो, संहिता छ त्यहाँ पनि बनेको छ, भारत आज किन बन्यो त्यही संहिताहरू बन्यो, आज अमेरिका किन बन्यो संहिताहरू, त्यहाँ हरेक लिडरसिपले आफ्नो चाहिँ ओनरसिप लिएपछि उसले अगाडि बढाउँछ। शिक्षाविद भोलाप्रसाद दाहालको 51 वर्षको उमेरमा अमेरिकामा निधन भएको छ। एक कार्यक्रमका लागि अमेरिका जानुभएका दाहालको सोमबार राति होटलको कोठामा सुतिरहेको अवस्थामा निधन भएको उहाँको परिवारले जनाएको छ। काठमाडौँ विश्वविद्यालयबाट शिक्षाशास्त्रमा विद्यावारिधि गरी शिक्षाका समाजवादी दृष्टिकोण र सुशासनका लागि वकालत गर्दै आउनुभएका उहाँ हाल त्यहाँ अध्यापन समेत गर्नुहुन्थ्यो। निधनको कारणबारे त्यहाँ थप अध्ययन भइरहेको, आज उहाँको परिवारलाई भेट्न पुगेर फर्कनुभएका सो विश्वविद्यालयका शिक्षा संकायका डिन डाक्टर महेशनाथ पराजुलीले जानकारी दिनुभयो। रामेछापको सागुरटारमा जन्मनुभएका उहाँले यसअघि नेपालका लागि रोयल नर्वेजियन राजदूतावासमा सुशासन सल्लाहकार, नेपालका लागि फिनल्यान्ड दूतावासमा कार्यक्रम संयोजक, सेभ द चिल्ड्रेनमा कार्यक्रम निर्देशक र नेपाल रेडक्रसमा कार्यक्रम संयोजक रही काम गर्नुभएको थियो। राति होटलमा सुतेको अवस्थामा निधन भएको र उहाँको नाकबाट रगत बगेको पाइएपछि उहाँलाई हृदयघात भएको अनुमान गरिएको छ। निधनबारे चिकित्सकीय अध्ययन प्रक्रिया पुरा भएपछि उहाँको शव अन्त्येष्टिका लागि नेपाल ल्याइनेछ। उहाँका श्रीमती र 3 छोरा छन्। काठमाडौँ उपत्यकाबाट दसैँ मनाउन 22 लाखभन्दा बढी यात्रु बाहिरिएका छन्। महानगरीय ट्राफिक महाशाखाका अनुसार विगत 4 दिनको अवधिमा 100 संख्यामा यात्रु बाहिरिएका हुन्। स्थल मार्गबाट मात्रै 22 लाख यात्रु बाहिरिएको महाशाखाको भनाइ छ। टाढा टाढाका यात्रु बाहिरिए पनि काठमाडौँ आसपासका सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट, थादिङ लगायत जिल्लाका सर्वसाधारण आज पनि काठमाडौँबाट बाहिरिँदै गरेको महाशाखाले जनाएको छ। दसैँभर काठमाडौँबाट करिब 24 लाख मानिस बाहिरिने महाशाखाको भनाइ छ। काठमाडौँबाट 22 लाख मानिस बाहिरिएसँगै विगत 2 दिनदेखि काठमाडौँको चहल पहल घटेको छ भने सार्वजनिक यातायातका साधन समेत कम चल्न थालेका छन्। अहिले काठमाडौँको प्राय सडक र पसल सुनसान देखिएका छन्। आज महाअष्टमीको दिन सवारी साधनको विशेष रूपमा सरसफाई गरेर देवी स्थापना गरिएको स्थानमा राखी बलिसहित पूजाआजा गर्ने गरिन्छ। यी साधनलाई देवीको शस्त्र अस्त्रका रूपमा मानि पूजा गर्ने गरिएको हो। पशु बलि चढाउनेले भने पूजा कोठामा कुल परम्परा अनुसार काँक्रो, खिरौला, कुविन्डो, मुला र नरिवल आदि बलि चढाई पूजा आराधना गर्दछन्। आफ्नो मनोकांक्षा पूरा हुने जनविश्वासले पशु बलिको मार हान्ने परम्परा रहेको छ। यस्तै कल पूजा, हात हतियारको पूजा भने महानवमीको दिन गरिन्छ। नवरात्रको अवसरमा प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल गोर्खाको मनोकामना मन्दिरमा दर्शन गर्ने भक्तजनको भिड लागेको छ। मनोकामना पनि महत्त्वपूर्ण देवस्थान शक्तिपीठ मानिन्छ। मनले चिताएको इच्छा पूरा गर्ने भगवती भन्ने अर्थमा मनोकामना नाम रहन गएको हो।
रामशाहकी रानी स्वयं मनोकामना भगवतीको अवतार थिइन् भन्ने जनविश्वास छ। दशैंमा पूजा गर्न आउनेहरूको मनोकामनामा ठुलो भिड लाग्छ। मनोकामनाको दर्शन मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। मनोकामना मन्दिर गोरखा जिल्लाको सुदूरमुकामबाट दक्षिण पूर्वी भागमा अवस्थित छ। यो मन्दिर गोरखाको सुदूरमुकामको पोखरा थोक बजारबाट 12 किलोमिटर दक्षिण, तनहुँको आबु खैरेनीदेखि 5 किलोमिटर पूर्व र चितवनको मुगलिनबाट 26 किलोमिटर उत्तरमा अवस्थित छ। समुद्री सतहदेखि 1303 मिटरको उचाइमा अवस्थित यो मन्दिरको परिसरबाट दक्षिणतिर महाभारत लेक र छिम्केश्वरी डाँडाका साथै उत्तर भागमा अन्नपूर्ण हिमाल र मनासलु हिमालका चुचराहरू देख्न सकिन्छ। मङ्गलबार नेपाली सेनाले काठमाडौँको टुडी खेलमा फुलपातीको हर्षबढाई गरेको छ। हनुमान ढोका दरबार स्थित दशैँघरमा फुलपाती भित्राएपछि अपराह्न सेनाले सैनिक मञ्च टुँडी खेलमा हर्षबढाई समारोह गरेको हो। समारोहमा नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो भने बडा दशैँ 2075 अवसरमा नेपाली सेनाले राइफलबाट छिटो लहरे बढाई बेग्ला बेग्लै पाटामा एकट्ठा बढाई र सबै पाटोको एकट्ठा बढाई गरेको थियो। त्यसैगरी सोही अवसरमा बढाई कवाज टोलीले नेपाली सेनाको चिन्ह षट्कोण तथा राष्ट्रिय झण्डाको आकृति प्रदर्शन गरी लहरे र एकट्ठा बढाई गर्नुको साथै विभिन्न तोपबाट समेत लहरे तथा एकट्ठा बढाई गरेको थियो। त्यस्तै प्रधान सेनापति पूर्णचन्द्र थापाले फर्स्ट रेन्जर बटालियन र महाबल गणलाई निशान तथा केवल जङ गुल्मलाई प्रधान सेनापति ब्यानर प्रदान गर्नुभएको थियो। सेनानी श्री गौतम चन्द्र केसी हुनुहुन्छ। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश ओम प्रकाश मिश्र, सभामुख कृष्ण महरा लगायतको उपस्थिति थियो। त्यसैगरी समारोहमा संवैधानिक निकायका प्रमुख, उच्च पदस्थ सरकारी अधिकारी, नेपालका लागि विभिन्न देशका राजदूत लगायतको उपस्थिति थियो। नेपाली सेनाले प्रत्येक वर्ष फुलपातीका दिन फुलपाती भित्र्याएको अवसरमा हर्ष बढाई समारोह गर्ने गर्दछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज दशैंको आठौँ दिन महाअष्टमी पर्व पशुबली दिएर कालरात्रि मनाइयो। संहिता खारिज नभए मुलुक द्वन्द्वमा जान सक्ने खतरा रहेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष केसीको भनाइ। काठमाडौँ उपत्यकाबाट दशैं मनाउन 22 लाखभन्दा बढी यात्रु बाहिरिए र शिक्षाविद भोलाप्रसाद दाहालको 51 वर्षको उमेरमा निधन। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।